अध्याय सात मय अशक्त मना पार्थ युगम युम जन्म दशयः असंशयम् समग्रम माम यथा ज्ञास्यसि तशृणु। पहिलो श्लोक श्री भगवानले भन्नुभयो, हे पार्थ, जो मनुष्यले मलाई अनन्य प्रेमबाट म प्रति लगाव बनाएर अनन्य भावले मन वचन र कर्मले ममा नै शरणागत भएर योगमा निरन्तर मेहनत गरेर मलाई नै सम्पूर्ण विभूति बल ऐश्वर्य आदि गुणले युक्त सबैको आत्मरूप जुन प्रकारले संशय रहित भएर जानेको हुन्छ त्यस ज्ञानको बारेमा विस्तारपूर्वक सुना। ज्ञानम तेहम सब ज्ञानमिदम् वक्षाम्यशेषतः ये जज्ञात्वा नेह भूयुन्य जज्ञातव्यं वशिष्यते। दोस्रो श्लोक, म सम्पूर्ण मनुष्यको लागि यस विज्ञानसहित तत्त्वज्ञानलाई प्रदान गर्दैछु, जुन ज्ञानलाई जानेपछि यस संसारमा जान्न योग्य अन्य कुनै ज्ञानको शेष रहँदैन र अन्य कुनै ज्ञान नै छैन, यो ज्ञान नै परम ज्ञान हो। मनुष्याणां सहस्रेषु कश्चिद्धतति सिद्धये इत्तमपि सिद्धानां कश्चिन्माम वेत्ते तत्तुतः। तेस्रो श्लोक, हजारौं मनुष्यमा कोही एक मनुष्य मात्र मलाई प्राप्त गर्नको लागि कोसिस तथा प्रयत्न गरेको हुन्छ र ती हजारौँ प्रयत्न तथा कोसिस गर्ने योगीमा पनि कोही कोही योगी आफ्नो निरासक्त कर्मद्वारा मेरो परायण भएर मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। भूमि रापनल वायु खम मनो बुद्धिरे बछ अहंकार यतियं निभिन्न प्रकृतिरष्टदा अपरये मे तस्तोन्यां प्रकृतिं विद्धि मे परां जीवभूतं महाबाहु एदं धार्यते जगत। चारों र पाँचों श्लोक, पृथ्वी जल तेज वायु तथा आकाश र मन बुद्धि एवं अहंकार यी आठ प्रकारले विभक्ति भएकी पृथ्वी जल तेज वायु तथा आकाश र मन बुद्धि एवं अहंकार यी आठ प्रकारले विभक्त भएको प्रकृति अर्थात् माया छ। यो आठ प्रकारको भेद अर्थात् ज्ञान अपरा ज्ञान हो, अर्थात् यो मेरो जड प्रकृति हो र हे महाबाहु अर्जुन, यो प्रकृतिलाई मेरो दोस्रो रूप जान यही प्रकृतिद्वारा नै मैले सम्पूर्ण जगतलाई धारण गरेको छु। मेरो जीव रूप परा अर्थात् चेतन रूप र प्रकृति हो भन्ने जान यही दोस्रो रूपद्वारा नै यो सम्पूर्ण जगतलाई मैले धारणा तथा नियन्त्रण गरेको हुन्छ। एतद्धुनिनि भूतानि सर्वाणि ते उपधारय अहं क्रेतश्नस्य जगतः प्रभव प्रलयस्ततां मत्तः परन्तरं नान्यत किञ्चिदस्ते धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणैव। छैठौं र सातौं श्लोक, हे अर्जुन, तिमीले यो जान तथा सम्झ कि सम्पूर्ण भूत यी दुई प्रकृति परा अपराद्वारा उत्पन्न हुने गर्छ र म सम्पूर्ण जगतको प्रभाव उत्पत्ति तथा प्रलय रूप हुँ, अर्थात् म नै सम्पूर्ण जगतको मूल कारण हुँ। हे धनञ्जय, मभन्दा अलग तथा भिन्न अन्य कोही पनि परम कारण छैन, यो सम्पूर्ण प्रणालीहरू ममा नै एक सूत्रमा उनिएर रहेको छ। यो सम्पूर्ण सृष्टिको सूत्र मणिको माला जस्तै
सदृश भएर ममा नै उनिएको छ। सबै प्रणालीको शेषनाग अर्थात् शेष शक्ति मनै हो, सृष्टिको सम्पूर्ण शक्ति केन्द्र मनै हो। र सोहम अप्सु कौन्तेय प्रभास्मे शशिशूरयोः प्रणव सर्ववेदेषु शब्दः के पौरुषं नृषु पुण्यो गन्धः पृथिव्यां च तेजस्यास्मे विभावशौ जीवनं सर्वे भूतेषु तपस्यास्मे तपस्विषु। आठौं र नवौं श्लोक। हे अर्जुन, जलमा विद्यमान रस मनै हो, चन्द्रमा र सूर्यमा विद्यमान प्रकाश मनै हो, सम्पूर्ण वेदमा विद्यमान प्रणव ओम म हो, आकाशमा विद्यमान शब्द र पुरुषमा विद्यमान पुरुषत्व मनै हो, पृथ्वीमा विद्यमान पवित्र शब्द स्पर्श रूप गन्ध यो प्रसङ्गमा कारण रूप तन्मात्रको ग्रहण हुन्छ। यही ज्ञानलाई स्पष्ट गर्नको लागि पृथ्वीको गन्धको साथ पवित्र शब्द जोडिएको, तर प्रकृति अपरा हो, गन्ध र अग्निमा विद्यमान तेज मनै हो, सम्पूर्ण भूतमा विद्यमान जीवन मनै हो, अर्थात् जुन जीवनद्वारा प्राणी विद्यमान अवस्थामा जीवित रहेको हुन्छ त्यसको तत्त्व मनै हो, तथा तपस्वीको विद्यमान तप मनै हो। बीजं माम सर्वभूतानां विद्ये पार्थ सनातनं बुद्धिर्बुद्धिं तमस्मि तेजस्तेजस्वे नामहम्। दशौं श्लोक। हे अर्जुन, तिमीले सृष्टिको सम्पूर्ण बोधको सनातन बीज अर्थात् सृष्टि कारण तत्त्व मलाई नै जान। म बुद्धिमानको लागि बुद्धि र तेजस्वीको तेज हुँ जो सधैँ विद्यमान रहेको हुन्छ। बलम बलवतां चाहं काम रागवे वर्जितं धर्म विरुद्ध भूतेषु कामस्मे भरतर्षव। एघारौं श्लोक। हे भरत श्रेष्ठ, आसक्ति र कामनाद्वारा रहित बलवानको बल अर्थात् सामर्थ्य पनि मनै हुँ, र सब बुद्धमा धर्मको अनुकूल अर्थात् शास्त्रको अनुकूल काम पनि मनै हो, तथा उत्पादन हेतु कामदेव पनि मनै हो। ए चैव सात्त्विक भाव राजसास्ताम शास्य मतैव ते तान् विद्येन त्वहं तेषु ते मयि। बारौं श्लोक। सम्पूर्ण प्रणालीमा जो पनि सत्व गुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ र रजगुणद्वारा तथा तमगुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ, ती सबै गुण मद्वारा उत्पन्न हुने र मद्वारा नै प्रदान हुन्छ भन्ने जान। परन्तु वास्तवमा म ती सबै गुणमा म छैन र ती सबै गुण ममा पनि छैन, म यी सबै गुणभन्दा पर छु, अर्थात् म सत्व रज र तम गुण रहेछु, तर सबै गुण मद्वारा नै प्रदान हुन्छ यो जान। आसुरी स्वभावद्वारा कार्य गर्नेका लागि कर्मफल र भगवान भक्तको लागि पनि कर्मफलको विधानको व्याख्याबारे यहाँ श्रीकृष्णले बोल्नुभएको छ। त्रिविर्गुणमय र वावैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानते मामेभ्यः परं व्ययम्। तेरहौं श्लोक। गुणको कार्यरूप सात्विक राजस र तामसे यी तीन प्रकारको भावद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको हुन्छ, त्यसैले यी तीन गुणभन्दा पर रहेको अर्थात् यी गुणद्वारा मोहित हुनुको कारणले यी गुणको मालिक म अविनाशी परमात्मालाई जानेको हुँदैन। दैवे ह्यस गुणमय मम माया दुरत्तया
मामेव ये प्रपदन्ते मायामितां तरन्ति ते। 14 श्लोक। सृष्टि संरचनामा अलौकिक अर्थात अति अद्भुत त्रिगुणमय मेरो माया प्रबल र शक्तिशाली रहेको हुन्छ। यस मायालाई छोड्न कठिन छ, परन्तु जो मनुष्य अनन्य भावले केवल मलाई नै कर्मको विधाता जानेर सबै कर्म मलाई नै सम्पूर्ण गरेर मलाई नै निरन्तर भजेको हुन्छ, त्यस्तो महान योगीले महान मनुष्यले यस त्रिगुणामय मायाको शक्तिको नियमलाई उल्लङ्घन गर्न सफल हुन्छ र यस शरीर र संसारमा विद्यमान रहेको जन्म मरणको चक्रबाट मुक्त हुन्छन्। न माम दुष्कृति न मुदाह प्रपदन्ति न राधमः मायया परित ज्ञान आशुरम भावमाश्रेतः। 15 श्लोक। त्रिगुणमय मायाद्वारा जसको ज्ञान हरण भएको हुन्छ, यस्तो मनुष्यको स्वभाव आसुर स्वभावमा परिणत हुन पुग्छ र यस्तो आसुर स्वभावलाई धारण गरेको मनुष्यले निज दूषित कर्म गर्न सुरु गर्छन्। यस्तो निज र मूर्ख मनुष्यले मलाई प्राप्त गर्ने कोसिस गर्दैनन्। चतुर्विद भजन्ते माम जनः सुकृति अर्जुन आर्तो जिज्ञासुरथाथिन ज्ञानी च भरतर्षव। 16 श्लोक। हे भरत वंशको श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी आर्त जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तजनले मलाई नै पुकार गरेका हुन्छन्। तेषां ज्ञान नित्ययुक्त एक भक्तिर विशेष्यते प्रियो ये ज्ञानिनोत्यर्थमहं सच मम प्रियः। 17 श्लोक। ती सबै चार प्रकारका भक्तमा पनि जो नित्य भावले ममा नै एकीभावबाट स्थिर भएको हुन्छ, अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम भक्त हुन्। किनकि जुन भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यो ज्ञानीको लागि म अत्यन्त प्रिय हुँ र त्यो ज्ञानी मलाई पनि अत्यन्त प्रिय रहेको हुन्छ। उदार सर्वैवैते ज्ञानी त्वातमेव मे मतम् आस्थेतः सहे युक्तात्मा मामे वानुत्तमाम गतिम। 18 श्लोक। जो भक्त श्रद्धासहित मलाई पुकार गरेको हुन्छ ती सबै भक्त उदार भक्त हुन्, अर्थात् श्रद्धासहित मलाई पुकार गर्नको लागि समय लगाउने हुनाले उत्तम हुन्। परन्तु ज्ञानी मनुष्य त मेरा साक्षात् स्वरूप नै हुन्, यस्तो मेरो मत हो। किनकि जो सात्विक मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गतिस्वरूप मलाई नै जानेको हुन्छ र ममा नै स्थित रहेको हुन्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमितिश महात्म सुदुर्लभ। 19 श्लोक। धेरै जन्मपछिको अन्त्यको जन्ममा निष्काम कर्म गरेर त्यही निष्काम कर्मको कर्मफल अनुसार ज्ञान प्राप्त गरेर अन्त्यमा जो भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यस ज्ञानीले सृष्टिको सबै कारण म वासुदेव नै हो भन्ने जानेको हुन्छ र जुन ज्ञानी जीवनको अन्त्य समयमा पनि मलाई निरासक्त भावले पुकार गरेको हुन्छ त्यस ज्ञानीले मलाई नै प्राप्त गर्छ। परन्तु यस प्रकारले मलाई पुकार गर्ने महात्मा तथा ज्ञानी अति दुर्लभ रहेका छन्। कामै यस्तै यस्तै रित ज्ञानः प्रपदन्त्यन्य देवताः
तम तम नियम मास्ताय प्रकृत्या नियतः स्वया। 20 श्लोक। जुन जुन मनुष्य को शरीर संसार को विषय भोग द्वारा र जुन भोगी मनुष्य को आफ्नो मन को कामना द्वारा सत्य ज्ञान लुप्त भएको छ, सत्य ज्ञान जानेको छैन, त्यस्ता व्यक्ति आफ्नो गुण र स्वभाव द्वारा प्रेरित भएर त्यस नियम को धारणा गरेर आफ्नै हिसाबले अन्य देवता को पुकार गरेका हुन्छन्, अर्थात आफ्नो मन कामना अनुसार अन्य देवता को पूजा गरेका हुन्छन्। यो यो याम याम तनुम भक्त श्रद्धयार्चितुमिच्छते तस्य तस्याचलां श्रद्धां तमेव विदधाम्यहम्। 21 श्लोक। जो जो सकाम भक्त जुन जुन देवतालाई श्रद्धापूर्वक पूजा गरेका हुन्छन्, त्यस सकाम भक्तको श्रद्धालाई मैले पनि त्यही देवताप्रति नै स्थिर गरिदिएको हुन्छ। सतया श्रद्धया युक्तस्त श्याराधन मिहते लभते च ततः कामानमैव विहितानि तान। 22 श्लोक। जुन सकाम भक्त जुन श्रद्धापूर्वक युक्त भएर जुन देवताको पूजा गरेको हुन्छ, त्यस देवताहरूले पनि मद्वारा नै बनाएको विधान अनुसार त्यस सकाम भक्तको इच्छित भोगलाई निसन्देह प्रदान गरेका हुन्छन् र सकाम भक्ति अनुसार फल प्राप्त गरेको हुन्छ। अन्तवत् फलम् तेषां तदभवत्यल्प निदशाम देवान्दवैजो यान्ते मदभक्ता यान्ते ममपे। 23 श्लोक। परन्तु अल्पबुद्धि भएको मनुष्यले यो जानेको हुँदैन, ती सकाम भक्तिद्वारा प्राप्त गर्ने र देवताद्वारा प्रदान गर्ने सबै फल नासुवान छ, तथा ज जसले पुज्यो त्यसले त्यसलाई नै प्राप्त गर्छ, देवतालाई पुज्नेले देवतालाई नै प्राप्त गरेको हुन्छ, र मेरो भक्त जो निराशक्त भएर मलाई पुकार गरेको हुन्छ त्यस भक्तले मलाई नै प्राप्त गरेको हुन्छ। अव्यक्तम व्यक्तिमापन्नम मनयन्ते माम बुद्धयः परम भावम जानन्तु ममाव्याये मनुत्तमम्। 24 श्लोक। बुद्धिहीन पुरुष मेरो सबैभन्दा उत्तम अविनाशी परम भावलाई नजानेर मन इन्द्रियभन्दा पर रहेको म सच्चिदानन्द घन परमात्मालाई मनुष्य नै हो भनेर व्यक्ति जस्तै भाव भएको मानेका हुन्छन्। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढयं नाभिजानाति लोको माम जमव्ययम्। 25 श्लोक। म सधैँ आफ्नो योगमायामा नै विद्यमान रहेको हुन्छु, मनुष्यमा प्रकृति योगमायाको काखमा रहेको हुन्छु, जसको कारणले मनुष्यमा प्रकृति योगमायाको पर्दा परेको हुन्छ, त्यही प्रकृति योगमायाको पर्दाको कारणले मलाई सबैले प्रत्यक्ष भएको देख्दैन, त्यसैले यी अज्ञानी मनुष्यको जनसमुदायले जन्मरहित अविनाशी म परमात्मालाई तत्त्व ज्ञानद्वारा जानेको हुँदैन, त्यसैले ती अज्ञानीजनको मनुष्यको समुदायले मलाई जन्मने तथा मर्ने व्यक्ति जस्तै सम्झेको हुन्छ, ती सबै अज्ञानी हुन्, अर्थात् हे अर्जुन, जो मनुष्य मलाई जन्मने र मर्ने भनेर सोचेको छ त्यो अज्ञानी हो। वेदाहं समते ताने वर्तमानानि चार्जुन
भविष्याणि च भूतानि माम तु वेदन कश्चन। 26 श्लोक। हे अर्जुन, पूर्व व्यतीत भएका सम्पूर्ण क्रियाको विवरण र वर्तमानमा स्थित भएका सम्पूर्ण क्रियाको विवरण तथा अघि हुने सम्पूर्ण क्रियाको विवरणलाई मैले पूर्ण रूपमा जानेको छु। मलाई भूतकाल, वर्तमानकाल र भविष्यतकालमा हुने सम्पूर्ण क्रियाको पूर्ण ज्ञान छ, किनकि म नै सबै कालको विधाता हुँ। त्यसैले मलाई श्रद्धारहित कुनै पनि मनुष्यले जानेको हुँदैन। इक्षा दृश समुत्थेन द्वन्द्वमहेन भारत सर्वभूतानि सम्मोहं सर्गयान्ते परन्तप। 27 श्लोक। हे भरतवंशी अर्जुन, संसारमा इच्छा र द्वेषद्वारा उत्पन्न हुने सुख दुःख आदि विषय वासनाको कारणले मनुष्यलाई आन्तरिक तथा मानसिक द्वन्द्व र बाहिरी रूप प्रतिको मोहको कारणले मनुष्यले सत्य ज्ञान जानेको हुँदैन। त्यसैले शरीर संसारको विषय वासनामा लिप्त हुने सबै मनुष्यले सधैँ अज्ञानताको अन्धकारलाई प्राप्त गरेको हुन्छ। एषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ते माम दृढव्रता। 28 श्लोक। निरासक्त भावले कर्म गर्ने अर्थात् श्रेष्ठ कर्मको आचरण गर्ने जुन मनुष्यले सम्पूर्ण कर्म तथा त्यस कर्मको कर्मफलको परिणामलाई समभाव राखेर आफ्नो कर्मफल पुरा भोग गरेका छन्, ती सबै मनुष्यभित्र राग द्वेष आदि जनित द्वन्द्व बाहिर रूपको मोहबाट मुक्त समभावको लागि दृढ निश्चय भएको हुन्छ। यस्तो स्थिर बुद्धि तथा सम्पूर्ण परिणाममा समभाव राख्ने मनुष्यले सधैँ नै मलाई पुकार गरिरहेको हुन्छ। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ते ते ब्रह्म तदिद्वा कृतस्नमध्यात्मं कर्म चाखिलम्। 29 श्लोक। जो मनुष्य मेरो शरणगत भएर अर्थात् मलाई नै सर्वविदाता जानेर मद्वारा नै निर्देशित कार्य गर्दै जन्म मरणको चक्रबाट छुट्नको लागि निरासक्त कर्म गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले सृष्टिको निर्माताको विधान, सम्पूर्ण अध्यात्म ज्ञानको र कर्मको विधानको बारेमा जानेका हुन्छन्। साधे भूताधि दैवं माम साधे यज्ञं च विदुः प्रयाण काले पिच माम ते विदुर युक्त चितसः। 30 श्लोक। जो मनुष्यले मलाई नै अधिभूत र अधिदैवसहित अधियज्ञको विधाता सबै प्राणीको आत्मरूपमा विराजमान भएको ज्ञानलाई अन्तकालमा पनि प्राप्त गरेको हुन्छ, त्यस्तो युक्त चित्त भएको मनुष्यले मलाई नै जानेको हुन्छ र मलाई नै प्राप्त गरेको हुन्छ। ॐ तत्सदिति श्रीमद्भगवत गीतासुपनिषत्सु ब्रह्म विद्यायां युगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान विज्ञान युग नाम सप्तम अध्याये। सत्य ज्ञान र विज्ञानको ज्ञान रहेको यस प्रकारले भगवान्द्वारा भनिएको उपनिषद् ब्रह्म विद्या तथा युगशास्त्र स्वरूप श्रीमद् भगवद् गीतामा रहेको भगवान् श्रीकृष्ण तथा अर्जुन बीचको संवादमा रहेको ज्ञान वियोग नाममा रहेको 7 अध्याय